आमा औँसीको हाम्रो आमालाई सिजनको ब्लग सिजन ब्लग्स हेर्ने एउटा मोबाइल उपहार दिँदैछ। अहिले कमाइ छैन त्यही भएर अलिक कस्तो कस्तो लाउँदो रहेछ कि अब आन्टीहरूले नि मोबाइल दिनुभयो नि त मामुलाई, अब मैले पनि भोलि बिहान कमाएर दिन्छु भन्ने मलाई पुरा विश्वास छ। आउने पैसाले कमाएर अर्को वर्षमा चाहिँ है, अब ठ्याक्क एक वर्षपछि चाहिँ ट्याक्क दिनुपर्छ। केही दिन नसके पनि आमा औँसीको मेरा पुरै आमाहरूलाई एकदम शुभकामना भन्न चाहन्छु है। हामीलाई सबैभन्दा ठुलो उपहार हाम्रो छोरो हो, त्योभन्दा हामीलाई केही पनि चाहिँदैन, उपहार भनेकै हाम्रो छोरो हो। त्यही तर म यसै बिना फक्कटीमा त हिँड्दिनँ कि, यस्तो राम्रो भ्यू हेर्न पाइन्छ त अनि नआउने कुरा हुन्छ त होइन। ल हेर्न सक्नुहुन्छ बैरगारीको भ्यू, आमामामामामामा। सबैलाई मनदेखि नै सम्झना छ, आइ होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु है। आज चाहिँ बिहान उठेर अब दाना पानी गर्न गएँ। अब बिहानको रुटिन नै त्यही हो नि त, बिहानमा प्रायः जस्तो मैले नै गर्नुपर्छ नि त दाना पानी, किनभने अब सुशीललाई पनि हावाबाट आउनलाई गाह्रो हुन्छ नि त। पेट्रोल पेट्रोल खर्चो, अब बिहान वालिङ भन्दा त यहाँ हाम्रो घरबाट सजिलो भयो नि त फार्ममा जानको लागि। त्यही भएर म नै गएर दाना पानी पनि गरेँ, अनि घरमा आएर जे झ्यापझुप नुहाइ धुवाइ पनि गरेँ। फ्रेस फिल भइरहेको छ कि हिजो भलिबल खेलेको, हात खुट्टा दुखिरहेको थियो, हल्का पसिना पसिना भइएको थियो नि त, अनि हिजो नुहाउन त्यस्तै भयो, अनि बिहान उठेर नुहाएँ है। अनि आज चाहिँ मदर्स डे हो नि त, आमा औँसी सबैजनालाई सिजन ब्लगको तर्फबाट ह्याप्पी मदर्स डे आमा औँसी भन्न चाहन्छु है। अब दुइटै एउटै हो नि त जे भने पनि। अनि म चाहिँ फार्ममा गएर आएपछि मामु चाहिँ मामा घर गइसक्नु भयो कि, किनभने आज अब आमाको मुख हेर्ने दिन, मामा घर जानु पऱ्यो नि त मामु पनि। अनि त्यही भएर मामु गइसक्नु भयो, म चाहिँ घरमै छु। अब म पनि मामा घरमै जान्छु, अब उहीँ गएदेखि अब हजुरआमालाई पनि हेर्न पाइयो, हजुरबुवालाई पनि हेर्न पाइयो, मामुलाई पनि हेर्न पाइयो, आन्टीहरूलाई पनि हेर्न पाइयो नि त। त्यही भएर म पनि जान्छु, मामु चाहिँ गइसक्नु भयो, अब म पनि जान्छु। आज खाना चाहिँ घरमा नबनाउने कुरा भइरहेछ, अब उहीँ घर मामा घरै खाने। आजको बिहानको लन्च चाहिँ मामा घरमै खाने कुरा भइरहेछ, अब म घरबाट जान्छु। राइट, तर यो सुरुमा स्टार्ट गर्दाखेरि पल्सर अरूको बजाजहरूको के साउन्ड क्या मिठो आउँछ नि, इन्जिन तातै चाहिँ अलि नराम्रो आउँछ, नत्र त यस्तो दामी आउँछ क्या। ल जन्मेर यत्रो भइयो है, अहिलेसम्म आमालाई आमा औँसीमा बा औँसीमा फादर्स डे मदर्स डेमा केही दिएको छैन क्या अहिलेसम्म, किनभने त्यो लायकको भइएको नै छैन के है। होइन अब मामुको नै कमाइले बाबाको नै कमाइले दिएर त के अर्थ रह्यो त नि, होइन सेल्फ जहिले इन्कम हुन्छ नि आफ्नो, अब अर्को वर्षमा त सियोर मैले प्लान गरिरहेको छु। केही दिएको छैन, आज पनि मसँग केही गिफ्ट छैन है, खुट्टा ढोक्ने भए केही पनि छैन क्या, माया गर्ने र खुट्टा ढोक्ने रेस्पेक्ट गर्ने त्यति हो क्या, केही पनि छैन क्या। अरू सोच्दाखेरि नि कहिले काहीँ होइन, अरूले त दिन्छ नि त, फेसबुकहरूमा पनि हालिरहेको हुन्छ यो दिएको त्यो दिएको, होइन लड्डुधरि किनेर खुवाउँदिनँ क्या मैले। अब माया त लास्टै लाग्छ होइन मामु बाबाको, तर देखाउन सकिरहेको छैन। अब बिस्तारै होइन केही कुराहरू सक्यो भने भोलिबाट सक्सेस भयो भने त, होइन सक्सेस त हुनै परेन नि, दुई चार रुपियाँ आफूले कमायो भने चाहिँ मैले स्योर गर्छु। अहिले पैसा छैन, गाह्रो छ नि, पैसा नभइकन त आँट पनि नआउँदो रहेछ क्या। पहिला पैसा कमाउने हो अनि आफ्नो आमा बाबा बाउलाई पहिला आफ्नो आमा बाउको सपना पुरा गर्ने हो, त्यसपछि आफ्नो बारेमा सोच्ने हो। आफ्नो बारेमा केही सोच छैन मेरो अहिलेसम्म, आफ्नो आमा बाउलाई नै खुसी दिन सकौँ भन्ने कुरा हो, अब कसरी सकिन्छ भन्ने कुरा मात्रै हो क्या। सेन्टी भइयो क्या हो, यस्तो कुरा गर्दाखेरि अलि भावुक हुन्छु क्या म, फेरि भोक लाग्छ, मामा घर घर टन्न खानुपर्छ। मामुहरूले त किनिदिनु भयो होला नि त आन्टीले, आन्टी पनि आउनु भयो रहेछ ठ्याक्कै माथि ल, होइन मामु गइसक्नु भयो अघि नै हो, आन्टी पनि आउनुभयो। अब आन्टीहरूको त कमाइ छ नि त, अब आन्टीहरूले त किनिदिनु भएछ होला आन्टी मामुहरूले, आमालाई केक सेक हुन्छ फेरि स्पेसल हुन्छ, म त्यो पनि देखाउँछु तपाईँहरूलाई। आनन्द मामा घर जान्छु अब, सबैजना गइसक्नु है, आन्टी पनि हिँड्दै हुनुहुँदो रहेछ, ठिक छ। म चाहिँ मामा घरमा आइसकेँ है, ठ्याक्क आएको, अब यहाँ पनि सबै कुराहरू रेडी पारेर राखिसक्नु भयो रहेछ, आमालाई केक पनि गराइदिनु भयो रहेछ आन्टीहरूले आन्टी मामुहरूले, भित्र केक काट्ने बेला भइरहेछ। ल सबैजनालाई ह्याप्पी मदर्स डे है, मेरो सबै आमाहरूको लागि र हाम्रो काकाहरूको लागि पनि। ल ल आमा औँसीको सिजनको तर्फबाट मेरो सबै आमा हजुरआमा आन्टी माइजू मेरो बुवा अनि यता काका सबैजनालाई
Happy Mother's Day, Vanna. Chansu. Thank you. Season ko blocks, season blocks, yani, uta mobile upahar. Dami. आमालाई केक पनि काट दिन भयो आन्टीहरुले अनि सबै सकियो केक पनि काटेर अब खाना पनि खान पर्छ भोक पनि लाग्छ अब हाम्रो मेरो एकदम प्यारो आन्टी सञ्जय आन्टी बबिता आन्टी अनि मामु आमा पनि हुनुहुन्छ हेरि यता अब अहिलेसम्म हजुरहरूलाई केही पनि देखाइन नि त अब आमा औँसी भनेर त्यस्तो केही पनि छैन नि त होइन अबको अर्को वर्ष चाहिँ म जेस आफूले सकेपछि नि होइन र हो कि नयाँ आन्टीलाई भन्नु अहिले कमाइ छैन त्यही भएर अलिक कस्तो कस्तो लाउँदो रहेछ कि अब आन्टीहरूले नि मोबाइल दिनुभयो नि त मामुलाई अब मैले पनि भोलि बिहान कमाएर दिन्छु भन्ने मलाई पुरा विश्वास छ आफ्नै पैसाले कमाएर अर्को वर्षमा चाहिँ है अब ठ्याक्क एक वर्षपछि चाहिँ ट्याक्क दिनुपर्छ त्यही भन्छु है त्यही भन्छु मैले एकदम धेरै सोचिरहेको थिएँ यो कुरा आफ्नो कमाइले हाम्रो प्यारो मेरो मामुको मात्रै सपोर्टले होइन है म यहाँसम्म आएको मेरो आन्टी सन्जु आन्टी एकदम मेरो बबिता आन्टी आमा सबैको कारणले गर्दा म अहिलेसम्म जहाँसम्म छु सबै आन्टी मामु मात्रै होइन आन्टीहरू अङ्कलहरू सबैको कारणले गर्दा छु खुसी लाग्छ त्यही भएर केही दिन नसके पनि आमा औँसीको मेरा पुरै आमाहरूलाई एकदम शुभकामना भन्न चाहन्छु है ल केही भन्नुहुन्छ मान्छेहरूलाई सबैले माया गरिदिनु होला हामीलाई सबैभन्दा ठुलो उपहार हाम्रो छोरो हो त्योभन्दा हामीलाई केही पनि चाहिँदैन उपहार भनेकै हाम्रो छोरो हो त्यही भएर छोरोलाई धेरै माया गरिदिनु होला हस् धन्यवाद ल त्यति नै भन्न चाहन्छु ल खुसी लाग्यो जियोस् एकदम एकदम खुसी यो खुसीको आँसु होइन आन्टी खुसीको आँसु नि है खुसीको आँसु नि मामु है ल यो अब नेक्स्ट म त मिटिङमा जानुपर्छ त्यही गर्नु होइन नेक्स्ट अर्को वर्ष चाहिँ मैले पुरा मबाट सक्ने कोसिस गरेर चाहिँ अर्को वर्ष चाहिँ सरप्राइज तपाईँहरूले पनि थाहा पाउनुहुन्छ भ्लगिङ छोड्दिनँ मैले जहाँसुकै जुन दुनियाँमा भए पनि है त्यति नै भन्न चाहन्छु ल धेरै सेन्टी भयो जस्तो भयो अब हाँस्न पर्छ ल काकालाई पनि लगिदिन्छु मैले ल बस्नु आउनु काका र म भर जान्छु ल आन्टी गएँ ल ख्याल गर्नु राम्रोसँग जानु है बाई बाई मेरो छोरी अङ्कल गएँ है अङ्कल है ल हस् आमा गएँ ओहो रमाइलो भयो यार पहिला काकालाई छोडिदिन्छु त्यसपछि भेट्नुपर्छ हाइट अघि त डेन्जर धेरै नै सेन्टी भयो जस्तो लाग्यो कि हुन नि हो नि त होइन केही गर्नै सकिरहेको छैन त अनि झन्न कस्तो के आन्टी मामुहरू क्या बुझ्ने भयो कि म त डेन्जर लक्की हो क्या कसम के मेरो त्यो एक्सिडेन्ट हुँदा धरि है यस्तो सपोर्ट गर्ने कि मलाई क्या होइन अब हुन्छ नि त डेन्जर बोल्न पर्छ नि त त्यहाँ होइन चौकीमा त अब जसले बोल्यो त्यसरी जित्यो जस्तो हुन्छ नि त त्यस्तोमा डेन्जर बोलिदिने क्या आन्टीहरू मामुहरू है क्या क्या मेरो ब्याक सपोर्ट के है तर सबैभन्दा पहिला आफ्नो फ्यामिलीसँग राम्रो हुनपर्छ जस्तो लाउँछ मलाई चाहिँ है आफ्नो फ्यामिलीसँग राम्रो भयो भने साथीहरू अटोमेटिक राम्रो हो क्या अब कस्तो हुन्छ नि हजुर अब आफ्नो फ्यामिलीसँग भन्दा साथीहरूसँग बढी अट्याच हुनुहुन्छ भनेदेखि होइन अब केटाहरूले पनि बुझ्न खोज्ला नि त फ्यामिलीको बारेमा होइन ए यसले फ्यामिलीलाई बाल्दिन्न फ्यामिलीलाई रुवाएर हिँड्यो हामीसँग राम्रो भएर भनेर अटोमेटिक नराम्रो फैलिहाल्छ क्या त्यही भएर चाहिँ त्यही भन्न चाहन्छु अरू त के भन्ने है म चाहिँ जे होस् आज चाहिँ वाइलिङ हिँडेको कारण चाहिँ आज खाता खोल्न पऱ्यो भनेर के अब पैसा नभए पनि खाता चाहिँ खोलौँ न एउटा ब्याङ्कमा खाता खोल्छु भन्ने सोचेछु नागरिकताहरू पनि लिएर हिँडेछु अब बिस्तारै कमाइयो भने फार्मतिरबाट होइन यसो प्रगति होला नि भन्ने कुराले के सेभिङ पनि गर्नु पऱ्यो नि त होइन अहिलेसम्म एक रुपियाँ सेभिङ गरेको छैन त्यही भएर हिँडेछु अब जाम कुनमा खोल्छु फिक्स छैन अब बुझेर क्यारा खोल्नुपर्छ भन्ने सोचिरहेको छु
अब जाम न भइला हैन कुनमा खोल्ने अब म चाहिँ पर्वु बैंक आइ सके है कता छ बोर्ड यहाँ रहेछ बाइक चाहिँ उता राखे के अशोक दाइकोमा राखे त्यो त साइडमा कान्छा दाइ र म भर कान्छा दाइको पनि सानो काम रहेछ त्यही भएर जान्छौ भित्र घर के कसो गर्न पर्छ चलो दाइ ए यो सोध्न हो के के त घर पहिला खाता खोल्छौ कति टाइम लाग्छ त्यसपछि भेट्न पर्छ खाता खोल्दै होइन के छ भन्नु केही पनि छैन बिस्तारै सबै कुरा राम्रो हुन्छ भन्ने सोचमा छौँ हामी सही ल यसै गरी सबैले साथ दिनु होला होइन माया गरिदिनु होला ल ठिक छ हाम्रो काम छ दाइलाई सक्यो है कामभित्रको काम सक्यो ठ्याक्कै हाम्रो साथी भन्नु ल के छ सन्जय सर एकदम ठिक छ भाइ ल ब्लगमा छ है त जान्छ है म है ल के भन्छ अरे खाता पनि खोले अनि 150 रुपियाँ लाग्दो रहेछ मोबाइल ब्याङ्किङ गराउनलाई मेरो त फर्स्ट टाइम हो नि त मलाई केही पनि थाहा थिएन नि त मोबाइल ब्याङ्किङ पनि गराएँ है एटिएम पनि पाइँदो रहेछ कि पर्वु ब्याङ्कको अब यति भएपछि अब एटिएममा टक्क पैसा सेभ गरियो भने भोलि बिहान एटिएममा पैसा आउँछ ओ ला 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 भ्याइयो काम यहाँ बाइक राखेर गर्दै कि धेरै नि बेर भुलियो यार जेस दाइकोमा कति चार जति बन्द लायो दाजुभाइको गफ ल निस्के है ल टेक केयर बाई बाई जेस आज चाहिँ सबै कुराहरू बन्यो म कामले आएको कामहरू मिल्यो है जेस खाता खोल्न थियो नि त ब्याङ्कमा खाता पनि खोले फर्स्ट टाइम एटिएम कार्ड छ यार सिजन ब्लगसँग पनि यार अब त यार ओहो कुछ होला जस्तो छ है गाई अब कुछ होला जस्तो छ अब पैसा बचाउनु पऱ्यो कि धेरै खर्च गरिदियो अब हल्का बचाउनु पर्छ मलाई काँचाम काँचाम भइरहेको थियो अब यसो सर र बैरगाडीतिर जान्छु भनेर कि जहिले नि वालिङको भ्यू हेरिराख्यो नि त आज चाहिँ यसो बैरगाडीतिरको भ्यू हेरिदिउँ न भन्ने कुराले मलाई हेरेँ आज कता जाम भइरहेको थियो है झ्याउलाइरहेको थिएँ कि अब फार्ममा पनि आज दाना आउने जस्तो कुरा त थियो सुशीलसँग हेरि कुरै भएको छैन क्या मेरो अब खै आज आउँछ कि आउँदैन जस आजलाई पुग्ने चाहिँ छ नि त अनि टाटहरू पनि किन्न छ अब धेरै काम छ यार के गर्ने भइरहेछ जियोस् आज खै सुशीलाले गरे कि के गर्यो भन्ने कुरा हो कि अब जान्छ सर र गर बैरगाडीको भ्यू हेरेर आउनुपर्छ भन्ने कुराले कि झ्याउ लाग्यो कि ताइदिन बस्दा बस्दा जस काम पनि मिल्यो नि त आज सबै कुराहरू तपाईँहरूले पनि जियोस् खाता खोल्दै हुनुहुन्छ भने चाहिँ एउटा फोटो लाग्दो रहेछ है एउटा फोटो भए पुग्दो रहेछ अनि कस्तो हुँदो रहेछ भने बाउको र हजुरबाउको दुईजनाको नाम चाहिँदो रहेछ कि दुई पुस्ता चाहिँदो रहेछ कि दुई पुस्ता हुन्छ कि तीन पुस्ता हुन्छ खै त्यो उसलाई होइन जस बाउको मात्रै नाम थाहा भएर भएन क्या बाबाको मात्रै जस म हजुरबाको पनि नाम थाहा हुनु पऱ्यो कि मलाई थाहा थिएन मामुलाई सोधेको फोन गरेर भीमबहादुर थाहा पाइछ क्या क्या खाली हुने कि बेलुका बेलुकामा त है आनन्द भयो आनन्द तरिकाले है बैरगाडी आइसकेँ है म आज आमा औँसी केही नगरे पनि मामुलाई खाना पकाएर चाहिँ खुवाउनुपर्छ भन्ने प्लान गरिरहेको छु मैले अरू त त्यस्तै भइहाल्यो होइन केही छैन यहाँबाट सायद राइट होला है सायद यहाँबाट सिधै ए यहाँबाट हो नि त म त यता अगाडि आइदिइरहेको यो ठाउँ पनि डेन्जर प्याक हुन्छ मिलाएर हेरेर जानुपर्छ यहाँबाट भित्र है यो बाटो जगतपुर जान्छ क्या म जगतपुर गइसकेछु त्यसो माथिसम्म पुग्छु बाटो जे होस् राम्रै छ भनौँ न ढलाइ गरेको सानो छ तर ढलाइ गरेछ क्या माथिसम्म यस्तो हावा लाग्यो यार धेरै मासी रहेछ है जाँदिनँ है म यतैतिर बस्छु अलि नदेखिँदो रहेछ क्या अलि माथि होला सायद है एउटा यस्तो मिठो देखिन्छ क्या बरगारको भ्यू यता कतातिरबाट हो अझै माथि जान्छ सिजन ब्लग्स आम्मा यस्तो दामी हर है आई बाइकको के भएको गियर चेन्ज नै भएको छैन त हैट बरगारको भ्यू देख्न सक्नुहुन्छ आम्मामामामा मरद देखिँदो रहेछ त यहाँबाट त बरगारी यार तर म यसै बिना फक्कटीमा त हिँड्दिनँ कि यस्तो राम्रो भ्यू हेर्न पाइन्छ त अनि नआउने कुरा हुन्छ त होइन ल हेर्न सक्नुहुन्छ बैरगाडीको भ्यू आमामामामामामा यतातिर चाहिँ अलि यो रुखहरूले गर्दाखेरि ढाकिँदो रहेछ यतातिर मन्दिरहरू छ है मुस्लिमहरूको मन्दिरहरू छ यता जे होस् यतातिर चाहिँ मुस्लिमहरू अलि धेरै हुनुहुन्छ त्यही नै हो धेरै बेर चाहिँ भुल्दिनँ अब हेर्नु न घाम पनि डुब्दैछ है किनभनेदेखि अब दाना आएको भएदेखि बोक्न पनि पर्छ धेरै घुम्न हिँडेर मात्रै पनि हुँदैन होइन बाइक हेर्नु न है यस्तो दामी देखेको आमामामा सक्छ त कसैले सक्छ त
बाबाल जेस दामी मजा आयो अलि चिन भयो पनि बाटो पनि खाली खाली डरो दौडाउँदै आयो बाइक है अब यहाँबाट पनि जान्छु किनभनेदेखि अब त्यस्तै छ नि त कुरा सकेसम्म घरमा गएर खाना बनाउने सोचिरहेको छु मैले मामुलाई अलि सन्चो पनि छैन राम्रोसँग ख्याल गर्नु पऱ्यो नि आमाको होइन त्यही भएर जान्छु अब यहाँबाट यस्तो मिठो हावा चलिरहेछ यो अन्त रमाइलो होइन यत्रो सानो गल्लीबाट सिरेर जानुपर्छ के भाइ भाइ बयर गाडी अब फेरि आउनुपर्छ छिट्टै मिलाएर तपाईँहरू कोही बयर गाडीबाट हेर्दै हुनुहुन्छ भने एउटा लोकेसन भनिदिनु न है जस राम्रो बयर गाडीको भ्यू चाहिँ किनि ठाउँको चाहिँ यसो भनिदिनु होला कमेन्टमा है म जानलाई म जाने चाहिँ स्योर हो है ला जान मन लाउँछ कि नयाँ नयाँ ठाउँमा कता जाम हुन्छ क्या आज भोलि अहिलेलाई घर जाम कमेन्टमा चाहिँ भनिदिनु होला भन्न चाहन्छु है हाम्रो भग्गु फ्यामिली घर पनि आइसकेँ है आजको दिन पनि जेस यसरी नै बित्यो है अब खाना बनाउन पऱ्यो नि त होइन घरमा अलि मामुलाई सन्चो पनि थिएन ऊ सिटी लगाइरहेको छ सुन्नु होइन अघि सिटी लगाइरहेको थिएँ अब खाना पनि बनाउँछु मामुलाई टाइममा खुवाउँछु अनि थकै पनि डेन्जर लाग्छ कि अब आज माथि मामा घर गइयो उतै खाना खाइयो अनि अब बयर गाडी गइयो नि त अब हिँडेको हिँडै भयो अनि जेस पर्पु ब्याङ्कमा खाता पनि खोल्यो सिजन भ्लग्सले होइन त्यति नै भन्न चाहन्छु तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने लाइक गर्न नबिर्सिनु होला अनि एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला र ममा के कुरा सुधार्न पर्छ त्यो पनि भनिदिनु होला आफ्नो ख्याल राख्नुहोस् अरूभन्दा पनि खुसी भएर बस्नुहोस् जय नेपाल।